यहाँहरु सम्पूर्ण मेरो नमस्कार। मैले चाहिँ आज तपाईहरुलाई एउटा यस्तो सामानको अनबक्सिङ गराएको छु कि जुन सामान चाहिँ हेर्दाखेरि एकदमै म पनि एक्साइटेड छु, तपाईहरुलाई पनि एकदमै एक्साइटेड हुनुहुन्छ भने म एकदमै भित्रीदेखि नै आशा गरेको छु। हो, मैले चाहिँ केही समयदेखि मेरो एउटा ड्रिम थियो, म पनि एउटा भ्लगर क्यामेराहरु एक्सन क्यामेराहरु चाहिँ युज गर्नु भन्ने सोच थियो पहिलेदेखि नै। एकदमै रमाइलो लाग्थ्यो अब हैन, भिडियोहरु हेर्दाखेरि एक्सन क्यामेराबाट खिचेको भिडियोहरु हेर्दाखेरि। र मैले चाहिँ त्यस्तै एक्सन क्यामेरा एउटा किनेको छु, जुन क्यामेरा चाहिँ एउटा 360 1x2 भन्ने यो मैले किनिरहेको छु। यो चाहिँ मैले धेरै अगाडि नै किनेको, तर तपाईहरु समक्ष मैले अनबक्सिङ गराएको थिएँ, भिडियो देखाएको थिएन र त्यो आज मैले तपाईहरुलाई देखाउन गइरहेको छु। यो क्यामेरा चाहिँ एक्सन क्यामेरा हो, जुन क्यामेरा चाहिँ एकदमै यो 360 वाला हो। त्यसैले गर्दा यो क्यामेराको लुक्स भनेको चाहिँ यस्तो छ, यो सानो छ, हेर्दाखेरि नपत्ता हुँदो हैन, एकदमै सानो छ। यो पनि क्यामेरा हो कि भने जस्तो हैन, यो त एउटा नपत्याबिलो पारेको छ। र यो चाहिँ मैले केही समय अगाडि नै किनेको हो, तर मैले आज तपाईहरुलाई देखाउन गइरहेको छु। र यसको चाहिँ योबाट खिचेको भिडियो चाहिँ 360 एंगलमा खिचिनेछ सबै। त्यो भिडियोहरु म तपाईहरुलाई देखाउन जान्छु, पछि देखाउँदै जान्छु। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर रेडी भएर बस्नु होला। र यसको यो लेन्स गार्ड भयो, यो चाहिँ यसको यो लेन्सको प्रोटेक्टर हो यो, तर यो मैले 2-3 चोटी फुटाइसकेको छु। अब यस्तो गरेर यसको यो यस्तो भयो हैन, तन्किने यो इनभिजिबल यो सेल्फी स्टिक, यो स्टिक हो। त्यही भएर मलाई यसको विशेषता चाहिँ यही एउटा राम्रो लागेर यो किनेको मैले यो एक्सन क्यामेरा। र यसरी खिच्ने भिडियो, यसरी खिच्ने हो यो। र यसको इक्विपमेन्टहरु मैले अझै ल्याउनु बाँकी नै छ धेरै। यो भयो यसको यो प्रोटेक्टर यसको, अनि यसको लेन्स गार्ड, मैले यो लेन्स गार्डहरु चाहिँ 2-3 वटा फुटाइसकेको छु। एकदमै यो सेन्सिटिभ छ, किनभने यसको अलिकति कट छ यसको लेन्स, त्यही भएर अलिकति यस्तो भयो कि भुइँमा यो भयो कि यो फुटिहाल्छ र यसको एकदमै मलाई जोगाउनै गाह्रो भइरहेछ। यो लेन्स गार्डहरु पनि लास्टै महँगो छ, तर मैले 2-3 वटा फुटाइसकेको छु। अनि यसको यो सानो स्मल ट्राइपड भयो, यो चाहिँ अब बसेर कुनै अब सानो एंगलमा लिँदाखेरि चाहिँ यो यसरी राख्ने हो। यो स्टाइलको यो यस्तो भयो। यसको यो सेफ्टी भयो, यो चाहिँ यो यसरी राख्ने भयो हैन। यसको यो साइकल अथवा बाइकतिर होल्डर यसको यो पनि भर्खरै आएको हो। यो अझै पनि मैले यसको फुल एक्सेसरिजहरु लिनु बाँकी छ, एकदमै महँगो भएकोले गर्दा मैले अझैसम्म जुटाउन सकिरहेको छैन। म स्टेप बाइ स्टेप किन्दै जानेछु। अनि अहिले मसँग भएको भनेको यति हो, यसको अरु केही छैन। यसको वाटर ड्रप केस पनि बाँकी नै छ। अनि अरु यसको विभिन्न एडेप्टर यो भयो, माइक एडेप्टरहरु, माइकहरु एकदमै यसको एक्सपेन्सिभ भएकोले गर्दा धेरै हैन, एक्सपेन्सिभ अति धेरै रहेछ यसको यो सामान। हेर्दा यस्तो छ, तर लास्टै महँगो भएकोले गर्दा मैले अझैसम्म किन्न सकिरहेको छैन टोटल्ली। अनि यसको त यो भयो। यसको यो यहाँ लाउने यो यस्तो, यसको सेफ्टी भयो यहाँ, यसरी यो सेफ्टी यो निकालेर अब यसरी हुन्छ हैन, यो चाहिँ योबाट यसको गर्ने रहेछ। यसले चाहिँ यसको विशेषता के हो भने 360 सबै Insta360 क्यामेरा भन्छ यो। अब यसको चाहिँ अहिले भर्खरै
अपग्रेड भर्सन X3 आएको छ। मैले यो X2 लिएको 10 दिनपछि X3 आयो। यसरी भयो हैन। यसलाई अब यहाँनिर राखेर यो यसरी गरेर यो कुन एंगलमा खिच्ने यसरी खिच्ने हो। जस्तै यस्तो भयो अनि यसमा राख्दा नि भयो। अलिकति एंगल यसरी लिनु पर्यो भने चाहिँ यसरी लिने भयो हैन। यसरी यो भ्लगिङ गर्दाखेरि यो तरिकाले हेलो एभ्रीवन व्हाट्स अप गाइस भनेर यसरी भ्लगिङ बनाउने। वेलकम टु माई युट्युब च्यानल भन्दै यो यसको विशेषता यो एकदमै राम्रो छ। हल्का एकदमै लाइट किसिमको हैन, एकदमै यो हल्का छ। हलुकै त्यता घुमाउँदा यो जस्तो काम गर्दा पनि अब यसको मसँग अझै पनि जस्तो यो हातमा बान्ने अनि यस्तोतिर झोलामा यस्तो गरेर यो गर्ने यसरी झुन्डाउनेहरू किन्नु बाँकी छ अझैसम्म अर्डर गर्नु। अनि माथि हेलमेट हैन, बाइकहरू राइडिङ गर्ने बेला त्यस्तोहरू चिन्स चाहियो भने त्यस्तोहरू बाँकी नै छ। अब धेरै छ यसको इक्विपमेन्टहरू, अब यस एक्सेसरिजहरू बाँकी। यसको लास्टै महँगो रहेछ, त्यो भएकोले गर्दा मैले अझैसम्म फुल टोटली एडजस्ट गराउन सकिरहेको छैन। अनि अब अहिले मैले यतिकैमा मैले चाहिँ गरिरहेको छु। अनि अब सेल्फ यसलाई यहाँ होल्डरमा राखेर यो यसरी नि राख्न सकिन्छ। यस्तो यो तरिका भयो। यस्तो छ यो आजको तपाईहरुलाई अनबक्सिङ। योबाट मैले भिडियोहरु चाहिँ लिइसकेको छु। त्यो भिडियोहरु चाहिँ मैले नेक्स्ट भिडियोतिर मैले तपाईहरुलाई यसको क्लिप्सहरु भिडियोहरु कस्तो खिच्छ त भन्नेहरु देखाउने छु। र अहिलेको लागि चाहिँ भिडियो यति नै हो। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन पनि दबाउनु होला साथै। र अब चाहिँ बबाल भिडियोहरु 360 एंगलमा खिचेको हैन, सबै त्यस्तो खालको बबाल भिडियोहरु तपाईहरुलाई मैले देखाउने प्रयत्न गरिरहेको छु। तपाईहरुले सपोर्ट दिनु होला, सपोर्ट गर्नुहोस्। भिडियो राम्रो लागेमा शेयर पनि गर्नु होला भन्दै आजको यस भिडियोबाट म तपाईहरुलाई सँग एकदमै छोटो मिठो भिडियो बनाउन खोजेको थिएँ। त्यसैले गर्दा तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। अब एक्साइटेड हुनुहुन्छ भने यो Insta3 हैन X2 यो 360 X2 क्यामेराको क्लिप्सहरु तपाईहरुलाई हेर्न एक्साइटेड हुनुहुन्छ भने एकदमै सब्स्क्राइब गरेर रेडी भएर बस्नुहोस्। आउने दिनहरु मैले योबाट खिचेको भिडियोहरु क्लिप्सहरु तपाईहरुमा राख्ने कोसिस गर्छु, राख्ने छु भन्दै आउँदै गरेको बडा दशैंको एकदमै अग्रिम शुभकामना भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते।